Hello everyone. आजको हाम्रो टपिक छ यूनिफॉर्म सर्कुलर मोशन. ठीक है सर? सो यहाँनिर सर्कुलर मोशन हामी सबैलाई याद छ. ठीक है सर? एउटा सर्टेन with respect to a certain point यदि एउटा बडी चाहिँ इक्वल डिस्टेन्समा मुभ गर्दैछ. राइट? ठीक है सर? ओके. भन्नु मतलब यहाँदेखि यहाँसम्म जति डिस्टेन्स छ यहाँदेखि यहाँ पनि त्यति नै डिस्टेन्स हुन्छ. राइट? सो यसलाई हामीले सर्कुलर मोशन भन्छ. सबैलाई याद छ यो कुरा. ठीक है सर? सो यहाँनिर हामीले जुन चाहिँ सेन्टरदेखिको यहाँसम्मको डिस्टेन्स हामीले के भन्छ? रेडियस. ओके? एग्री गर्छ? सो यो हाम्रो के भयो? सर्कुलर मोशन भयो. अब सर्कुलर मोशन तिमीलाई याद गर्नुपर्ने, थाहा छैन भने याद गर्नु. इट इज एन एक्सेलरेटेड मोशन. सर्कुलर मोशन इज एन एक्सेलरेटेड मोशन. कुरा बुझ्यौ? अब तिमीले भन्छौ किन एक्सेलरेटेड भन्दाखेरि चाहिँ स्पीड चाहिँ कांस्टेंट बस्छ. स्पीड के बस्छ नानी हो? कांस्टेंट. भन्नु मतलब यहाँनिर स्पीड 10 मिटर पर सेकेन्ड छ भने यहाँनिर पनि स्पीड चाहिँ कति हुन्छ? 10 मिटर पर सेकेन्ड नै हुन्छ. सो स्पीड इज सेम. स्पीड सेम छ तर किन चाहिँ हामीले यसलाई एक्सेलरेटेड भनेको भन्दाखेरि डाइरेक्सन चेन्ज हुन्छ. भन्नुको मतलब भेलोसिटी चेन्ज हुन्छ. कसरी भन्दा यहाँ यो पोइन्टमा मैले सपोज सोधे यो पोइन्टमा डाइरेक्सन कता छ पार्टिकलको भनेर सोधे भने तिमीले के बनाउनु पर्छ? ट्यान्जेन्ट. अनि तिमीले के भन्छौ? दिस इज द डाइरेक्सन अफ भेलोसिटी. अनि मैले सपोज सोधे यो पोइन्टमा पार्टिकलको डाइरेक्सन कस्तो छ? यु हैव टु ड्रा अ ट्यान्जेन्ट. अनि तिमीले के भन्छौ? यतापट्टि छ डाइरेक्सन. सो स्पीड सेम छ बट पार्टिकलको के हुँदैछ? डाइरेक्सन चेन्ज हुँदैछ. बुझ्यौ? सो सिन्स पार्टिकलको डाइरेक्सन चेन्ज हुँदैछ के चेन्ज हुन्छ? भेलोसिटी. राइट? सो यहाँ म लेखिदिरहेको छु. Velocity keeps changing, okay, because of change in direction. So you पनि 1 marks का question हो. Because of change in direction. Okay, त्यही भएर चाहिँ यो मोशन हामीले के भन्छ? एक्सेलरेटेड मोशन भन्छ. ठीक है सर? सेकेन्ड कुरा, यहाँनिर we have to learn about angular displacement. अब एंगुलर डिस्प्लेसमेन्ट के हो त? त्यो बुझ्नु पर्छ. यहाँ सुन. सपोज ध्यान दिनु नि. सपोज इनिशियली यहाँनिर एउटा हामी कुनै पनि एउटा आर्बिट्रेरी लाइनलाई कन्सिडर गरौँ. ठीक है सर? र हराइजन्टल लाइनलाई कन्सिडर गरौँ. ओके? अनि मानिलियो पार्टिकल यहाँ छ अरे. पार्टिकल यहाँ छ. दैट मीन्स लेट्स से इट इज एट एन एंगल θ1. हराइजन्टल सँग त्यो पार्टिकलले कति एंगल बनाउँछ? θ1. ठीक है सर? ओके? सो पार्टिकल इनिशियली यहाँ छ. इनिशियली यहाँ छ. अब आफ्टर अ सर्टेन टाइम इन्टरवल केही समय बाद त्यो पार्टिकल चाहिँ यहाँदेखि यहाँ गयो अरे. ठीक है सर? सो यहाँनिर इट विल मेक अ डिफरेंट एंगल. ओके नो? ओके? लेट दैट एंगल बी θ2 विथ रेस्पेक्ट टू सेम हराइजन्टल. ठीक है सर? सो इनिशियली पार्टिकल कति एंगल बनाउँदै थियो? θ1 एंगलमा थियो. फाइनल पोजिसन कहाँ छ? पार्टिकल कति एंगल बनाउँदैछ? θ2 एंगल बनाउँदैछ. राइट? भन्नुको मतलब यहाँ पार्टिकलले यहाँदेखि यहाँसम्म डिस्टेन्स ट्राभल गर्यो. यहाँदेखि यहाँसम्म डिस्टेन्स ट्राभल गर्यो. राइट? या त यसलाई हामीले भन्न सक्छ डिस्प्लेसमेन्ट. यो तिम्रो नर्मल डिस्प्लेसमेन्ट भयो. लेट इट बी डेल एस. ठीक है नानी? ओके? सो यसलाई चाहिँ हामीले सिम्पली के भन्छ? डिस्प्लेसमेन्ट भन्छ. ओके? तर पार्टिकलले इन टर्म्स अफ एंगल हेर्यो भने पार्टिकलले यति एंगुलर डिस्प्लेसमेन्ट कभर गर्यो. यति यहाँदेखि यहाँसम्म. ठीक है सर? आई होप तिमीले फिगरलाई क्लियरली देख्दैछौ. राइट? सो पार्टिकलले डिस्प्लेसमेन्ट नर्मल डिस्प्लेसमेन्ट हेर्यो भने चाहिँ यहाँदेखि यहाँ ट्राभल गर्यो. त्यसलाई हामीले डेल एस भन्ने. तर इन टर्म्स अफ एंगल चाहिँ पार्टिकलले यहाँदेखि यहाँसम्म ट्राभल गरेछ इन टर्म्स अफ एंगल. राइट? हो यसलाई चाहिँ भन्छ एंगुलर डिस्प्लेसमेन्ट डेल थीटा. कुरा बुझ्यौ? सो यहाँ दुईटा डिस्प्लेसमेन्ट भयो. एउटा चाहिँ तिम्रो नर्मल लिनियर डिस्प्लेसमेन्ट डेल एस. यो जुन चाहिँ डेल एस छ यो चाहिँ लिनियर डिस्प्लेसमेन्ट हो. अर्को चाहिँ के छ? डेल थीटा. डेल थीटा चाहिँ के हो? एंगुलर डिस्प्लेसमेन्ट. कुरा बुझ्यौ? ओके? अनि हामीलाई थाहा छ यो लेन्थ हामी के भन्छ? रेडियस.
राइट। सो हामीले के लेख्न सक्छौं यहाँनिर सिम्पल हामीले के लेख्न सक्छौं भन्दाखेरि चाहिँ डेल थीटा इज इक्वल टु डेल एस डिवाइडेड बाइ आर। यति बेला मैले पहिलादेखि सिकाएको एंगल एट द सेन्टर इज इक्वल टु लेन्थ अफ आर डिवाइडेड बाइ रेडियस। यो हामीले पहिला पनि सिकेको छ सबैजनाले ल। सो यो फर्मुला चाहिँ तिम्रो के भयो भन्दाखेरि चाहिँ इट इज द फर्मुला फर एंगुलर डिस्प्लेसमेन्ट। ठिकै छ। सो एंगुलर डिस्प्लेसमेन्ट को डेफिनेसन के छ एंगल स्वेप्ट बाय रेडियस वेक्टर इन अ गिवन टाइम इंटरवल। मतलब यो जुन चाहिँ रेडियस वेक्टर छ यो जुन चाहिँ रेडियस वेक्टर छ यो रेडियस वेक्टरले कति एंगललाई स्वेप्ट गर्यो कति एंगललाई कभर गर्यो स्वेप्ट गर्यो या त कभर गर्यो हो त्यसलाई चाहिँ भन्छ एंगुलर डिस्प्लेसमेन्ट। कुरा बुझ्यो। अनि एंगुलर डिस्प्लेसमेन्ट चाहिँ हामीले के को युनिट चाहिँ के हो भन्दाखेरि रेडियन। याद राख्छ रेडियन। रेडियन पनि मैले तिमीलाई इनिशियल लेक्चर्सहरुमा पढाइसकेको छु रेडियन के हो राइट। त्यसलाई हामीले सर्ट फर्ममा रैड पनि भन्छ राइट। सो एंगुलर डिस्प्लेसमेन्ट चाहिँ इट इज द एंगल स्वेप्ट द एंगल स्वेप्ट बडा लिनु भन्छ नि हैन द एंगल स्वेप्ट बाइ द रेडियस वेक्टर। ठीक छ। रेडियस वेक्टरले एउटा पर्टिकुलर गिवन टाइम इन्टरभलमा कति एंगल चाहिँ कभर गर्यो कति एंगल चाहिँ कभर गर्यो हो त्यसलाई चाहिँ भन्छ हामीले एंगुलर डिस्प्लेसमेन्ट। ठीक छ। फर्मुला यहाँ छ अनि इन टर्म्स अफ के हामीले हेर्छ इन टर्म्स अफ रेडियन। युनिट चाहिँ के छ रेडियन। ठीक छ। ओके अब यहाँ एंगुलर डिस्प्लेसमेन्ट सक्यो। नेक्स्ट छ एंगुलर भेलोसिटी। एंगुलर भेलोसिटी भनेपछि चाहिँ यसको सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ ओमेगा हो। नम्बर 1 कुरा एंगुलर भेलोसिटी इज रिप्रेजेन्टेड बाइ सिम्बल ओमेगा। ठीक छ। अब एंगुलर भेलोसिटी चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई एउटा कुरा याद छ कि भेलोसिटी भन्नेबित्तिकै डिस्प्लेसमेन्ट अपन टाइम हो राइट। डिस्प्लेसमेन्ट अपन टाइमलाई नै हामीले के भन्छ भेलोसिटी। तर यहाँनिर एंगुलर भेलोसिटी छ हैन। सो एंगुलर भेलोसिटीको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एंगुलर डिस्प्लेसमेन्ट डिवाइडेड बाइ टाइम। ओके। अनि यसलाई चाहिँ हामीले एभरेज एंगुलर भेलोसिटी भन्छ। एभरेज चाहिँ छ त्यही भएर मैले बार लगाइदिएको बुझ्यौ। यो बारले चाहिँ के बुझाउँदैछ इट इज एभरेज एंगुलर भेलोसिटी। ठीक छ। ओके। सो भेलोसिटी हेर है नर्मल भाषामा हामीले भेलोसिटीलाई के भन्छ डिस्प्लेसमेन्ट अपन टाइम हैन। डिस्प्लेसमेन्ट बाइ टाइमलाई नै हामीले के भन्छ भेलोसिटी राइट। तर यहाँनिर एंगुलर भेलोसिटी छ त्यही भएर चाहिँ एंगुलर भेलोसिटी फर्मुला चाहिँ के भयो एंगुलर डिस्प्लेसमेन्ट बाइ टाइम इन्टरभल। ठीक छ। ओके। सो यहाँनिर डेल थीटा तिम्रो एंगुलर डिस्प्लेसमेन्ट हो भने अब इनिशियल देखि फाइनल जानुको लागि लेट्स से टाइम इन्टरभल डेल टी लाग्यो राइट। सो इनिशियल देखि फाइनल जानुको लागि केही न केही टाइम इन्टरभल त चाहियो त हैन। लेट्स से टाइम इन्टरभल चाहिँ कति लाग्यो डेल टी हैन। सो त्यति बेला चाहिँ एंगुलर डिस्प्लेसमेन्ट बाइ टाइम इन्टरभल गिव्स अस द एभरेज एंगुलर भेलोसिटी। कुरा बुझ्यौ। ओके। अब यहाँ सुन। सो इफ डेल टी इज भेरी क्लोज टु 0 भन्नुको मतलब चाहिँ यो टाइम इन्टरभल चाहिँ एकदमै कम्ती छ अरे। सपोज यो टाइम इन्टरभल यहाँदेखि यहाँ जाने टाइम इन्टरभल चाहिँ एकदमै सानो छ भनेदेखिलाई हामीले के लेख्न सक्छौं भने लिमिट लगाउन सक्छौं यहाँ राइट। दुईपट्टि हामीले लिमिट लगाउन सक्छौं। लिमिट डेल टी टेन्ड्स टु 0 ओमेगा बार इज इक्वल टु लिमिट डेल टी टेन्ड्स टु 0 डेल थीटा बाइ dt डेल टी। सो यहाँ मैले के गरेँ भन्दाखेरि चाहिँ कुनै म्याजिक गरेको छैन। सिम्पली मैले के गरेँ भन्दाखेरि चाहिँ मैले दुईपट्टि लिमिट्स लगाएँ। ओके। सो इफ भनेको बुझ्छ नि हैन। यदि इट्स नट दैट एभ्री टाइम हुन्छ तर इफ द टाइम इन्टरभल इज भेरी स्मल हामीले एकदमै कम्ती टाइम इन्टरभल लियो लेट्स से 0.001 सेकेन्ड त्यो लियो भनेदेखिलाई मैले दुईपट्टि नै लेफ्ट ह्यान्ड साइड एज वेल एज राइट ह्यान्ड साइडमा के लगाइदिए लिमिट्स लगाइदिए। बुझ्यौ। सो लिमिट्स लगाएपछि ध्यान दिएर लिमिट्स लगाएपछि चाहिँ हामीले के लेख्छ भन्दाखेरि चाहिँ अब हामीले एभरेज भेलोसिटी लेख्दैन। यो के थियो मैले के भनेको थिएँ एभरेज इनिशियल भेलोसिटी या त एभरेज एंगुलर भेलोसिटी। एभरेज एंगुलर भेलोसिटी भन्दै थिएँ अघि मैले यसलाई मैले के भन्दै थिएँ यहाँ लेखिदिरहेको छु एभरेज एंगुलर भेलोसिटी। एंगुलर भेलोसिटीको एभरेज भन्दै थिएँ हैन। अब लिमिट्स लगाएपछि चाहिँ म एभरेज भन्दिन तर के हुन्छ इन्स्टेन्टेनियस। सो यो ओमेगा मात्रै भनेको चाहिँ इन्स्टेन्टेनियस हो। तिमीले लेखिराख यो ओमेगा मात्रै भनेको चाहिँ के हो इन्स्टेन्टेनियस हो।
बुझ्यो? सो दिस इज इन्स्टेन्टेनियस एंगुलर भेलोसिटी इज इक्वल टु, अब यहाँनिर लिमिट डेल टी लाग्ने बित्तिकै यो डेल को सिम्बल हटाएर के आउँछ, d थीटा बाइ dt आउँछ. सो दिस इज द फर्मुला फर इन्स्टेन्टेनियस एंगुलर भेलोसिटी, ओमेगा इक्वल्स टु d थीटा बाइ dt. ठिकै छ नानीहरु? ओके, सो सबैले यो नोट डाउन गर, ओमेगा इक्वल्स टु d थीटा बाइ dt. ल, त्यो डेल को सिम्बलहरु हराउँछ, यो लिमिट लागेपछि यो डेल हराएर चाहिँ d थीटा बाइ dt आउँछ, डेरिभेटिभ पार्ट आउँछ. ल, अब यसको बारेमा डिटेलमा तिमीले म्याथमा पढ्छौ. ओके, सो अनि एंगुलर भेलोसिटीको युनिट, यसको एसआई युनिट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ रेडियन पर सेकेन्ड. ओके, यहाँनिर म लेखिदिइराख्छु छु, यसको युनिट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रेडियन पर सेकेन्ड. ठिकै छ? ओके, बिकज एंगुलर डिस्प्लेसमेन्ट को रेडियन भइहाल्यो युनिट बाइ टाइम भनेको चाहिँ रेडियन पर सेकेन्ड. सो दिस इज द एसआई युनिट फर एंगुलर भेलोसिटी. ठिकै छ? ओके, नेक्स्ट हाम्रो छ टाइम पिरियड. सो टाइम पिरियड भनेको के हो? टाइम टेकन टु कम्प्लिट वन कम्प्लिट रेभोल्युसन. मतलब यहाँबाट सुरु भयो पार्टिकलको मोसन, सपोज यहाँबाट सुरु भयो, यहाँबाट सुरु भएर फेरि एक राउन्ड घुमेर फेरि यहीँ आइपुग्नु कति टाइम लाग्छ, त्यसलाई चाहिँ भन्छ टाइम पिरियड. बुझ्यौ? सो टाइम पिरियड भनेको चाहिँ टाइम टेकन टु कम्प्लिट वन कम्प्लिट रेभोल्युसन. बुझ्यौ? सो एउटा कम्प्लिट रेभोल्युसनलाई कभर गर्नु कति टाइम लाग्छ हो, त्यसलाई चाहिँ हामी के भन्छ, टाइम पिरियड. ठिकै छ? ओके नानीहरु, आई थिंक इट्स अल क्लियर. सो वन कम्प्लिट रेभोल्युसन भनेको के हो, यहाँदेखि एक राउन्ड घुमेर फेरि यहाँ आइपुग्नु कति टाइम लाग्यो हो, त्यसलाई चाहिँ भन्छ टाइम पिरियड. ठिकै छ? अब नेक्स्ट इम्पोर्टेन्ट टपिक छ रिलेसन बिट्विन ओमेगा एंगुलर भेलोसिटी, v इज लिनियर भेलोसिटी, नर्मल हामीले चलाउने भेलोसिटी जो हामीले पहिला सिक्थ्यौं, भेलोसिटी इक्वल्स डिस्प्लेसमेन्ट बाइ टाइम v, अनि t इज टाइम पिरियड. ठिकै छ? ओके, अब यहाँ हो यसको रिलेसन अब हामी हेर्नेवाला छौं. ठिकै छ? यहाँनिर हामीले v नराखौं, हामीले यसलाई न्यू बनाइदिउँ. ल, v हैन न्यू बनाइदिउँ. न्यू भनेको चाहिँ के नानी हो? फ्रिक्वेन्सी. अब फ्रिक्वेन्सी त मैले भनिरहनु पर्दैन, फ्रिक्वेन्सी भनेको त रेसिप्रोकल अफ टाइम पिरियडलाई हामी फ्रिक्वेन्सी भन्छ. सबैलाई थाहा छ हैन? फ्रिक्वेन्सी भनेको के हो नानी हो? रेसिप्रोकल अफ टाइम पिरियड. आई होप सबैलाई याद छ यो कुरा. ठिकै छ? ओके, सो यहाँ अब मजाले हेर है. सो दिस इज द रिलेसन बिट्विन ओमेगा एंगुलर भेलोसिटी, फ्रिक्वेन्सी एन्ड टाइम पिरियड. राइट? अब हेर, if small t equals to टाइम पिरियड, मतलब यदि हामीले टाइम इन्टरभल चाहिँ टाइम पिरियड को बराबर लियो, यदि मैले टाइम इन्टरभल चाहिँ कसको बराबर लिए? टाइम पिरियड को बराबर लिए भने मेरो थीटा को भ्यालु चाहिँ कति आउँछ? थीटा को भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि चाहिँ थीटा विल बी 2 पाई रेडियन. राइट? यहाँ हेर त, यदि मैले टाइम चाहिँ कति लिए? टाइम पिरियड को बराबर, मतलब टाइम पिरियड भने के हो? एक कम्प्लिट चक्कर काट्नु हैन? अब एक कम्प्लिट चक्कर काट्दा कति डिग्री हुन्छ यो? वन कम्प्लिट राउन्ड भनेको कति डिग्री हुन्छ? 360 डिग्री हैन? अब यो 360 डिग्रीलाई इन टर्म्स अफ पाई लेख्दा कसरी लेख्छ हामीले? 360 डिग्रीलाई इन टर्म्स अफ पाई लेख्यो भने 2 पाई हो नि त हैन? ठिकै छ? सो जसलाई थाहा छैन तिमीले हेर, यहाँनिर कुनै पनि एउटा एंगल छ, जस्तै यहाँ 360 छ. यदि तिमीले यसलाई रेडियनमा कन्भर्ट गर्नु छ, यो त डिग्रीमा छ, यदि तिमीले यो एंगललाई रेडियनमा कन्भर्ट गर्नु छ भने यु हैव टु मल्टिप्लाई बाइ, ध्यान देऊ केले मल्टिप्लाई गर्नुपर्छ, यु हैव टु मल्टिप्लाई बाइ पाई बाइ 180, त्यहाँदेखि यो रेडियनमा कन्भर्ट हुन्छ. बुझ्यौ? सो कुनै पनि एंगल, मैले पहिला पनि भनेको थिएँ, कुनै पनि एंगललाई डिग्री देखि रेडियनमा लानु छ भने यु हैव टु मल्टिप्लाई बाइ पाई बाइ 180. बुझ्यौ? सो यहाँनिर मैले 360 डिग्रीलाई 360 डिग्री किन लिए? बिकज मैले टाइम कति लिँदैछु? टाइम पिरियड को बराबर, मतलब वन कम्प्लिट रोटेशन. सो वन कम्प्लिट रोटेशन भने कति डिग्री हो? 360 डिग्री हो त हैन? सो 360 डिग्रीलाई मैले रेडियनमा कन्भर्ट गर्नु छ. सो 5 बाइ 180 ले मल्टिप्लाई गर्दै 0 0 काट्यो, 18 2 जा 36. सो कति आयो? 2 पाई आयो. त्यही भएर थीटा चाहिँ कति आयो? 2 पाई. ओके नानी हो? ओके, अब यहाँ सो टाइम इन्टरभल मैले लिए t,
ठिकै छ। सो टाइम इन्टरभल क्यापिटल टी को बराबर लिए डेल टी, टाइम इन्टरभल मैले कति लिए क्यापिटल टी को बराबर। सो डिस्प्लेसमेन्ट कति आयो मेरो, एंगुलर डिस्प्लेसमेन्ट कति आयो 2 पाई, ठिकै छ, 2 पाई रेडियन आयो, ठिकै छ। सो ओमेगा, ओमेगा को फर्मुला कति हुन्छ मेरोमा डेल थीटा बाइ डेल टी हैन। सो डेल थीटा कति छ 2 पाई अनि डेल टी कति छ क्यापिटल टी, राइट। सो ओमेगा को भ्यालु कति आयो 2 पाई बाइ टी भने पनि भयो, या त यसरी पनि राख्दा भयो, यो पनि करेक्टै हो, ओमेगा इक्वल्स टु 2 पाई बाइ टी, यो पनि करेक्टै हो। याद राख्नु यो क्लास 12 मा ओभर चाहिन्छ नि फेरि यो कुराहरु ल। सो मजाले हेर, ओमेगा इक्वल्स टु 2 पाई बाइ टी भयो, ठिकै छ। और ओमेगा लाई हामीले के पनि लेख्न सक्छौं 2 पाई, अब रेसिप्रोकल अफ टाइम पिरियड यानी कि 1 बाइ क्यापिटल टी छ नि हैन, रेसिप्रोकल अफ टाइम पिरियड, रेसिप्रोकल अफ टाइम पिरियडलाई के भन्छ फ्रिक्वेन्सी। सो 2 पाई न्यू, सो यो सिम्बल को नाम चाहिँ न्यू हो, फ्रिक्वेन्सी को सिम्बल, बुझ्यौ। सो तिमीले माथिको ओमेगा इक्वल्स टु 2 पाई बाइ टी नै राख्दा पनि भयो, या त रेसिप्रोकल अफ टाइम पिरियड भने के हो फ्रिक्वेन्सी। सो 2 पाई इन्टु फ्रिक्वेन्सी यसरी लेख्दा पनि हुन्छ। सो दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट रिलेसन जो तिमीलाई फर्दर क्लासेसमा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ ल, चाहिन्छ यो कुरा, ठिकै छ। सो आई होप तिमीले यहाँसम्म मजाले फलो गर्दैछ, यहाँसम्म सबैलाई क्लियर छ भनेर म आशा गर्छु, राइट। हामीले यहाँनेरि एंगुलर डिस्प्लेसमेन्ट पढ्यो, एंगुलर भेलोसिटी के हो त्यसको बारेमा पढ्यो, युनिट पढ्यो एंगुलर भेलोसिटी को रेडियन पर सेकेन्ड, डिस्प्लेसमेन्ट को रेडियन पढ्यो, राइट। त्यहाँदेखि फर्मुला निकाल्यो ओमेगा इक्वल्स टु डी थीटा बाइ dt भन्ने फर्मुलाहरु निकाल्यो, त्यहाँदेखि टाइम पिरियड त इजी थियो, राइट। अनि यहाँ हामीले फाइनली ओमेगा इक्वल्स टु 2 पाई, अब कतिवटा बुकमा f लेख्छ यसलाई, फ्रिक्वेन्सीलाई f लेख्छ, मैले चाहिँ न्यू चलाएको छु ल, न्यू ओमेगा इक्वल्स टु 2 पाई ल। अब यति सकेर अझै एउटा इम्पोर्टेन्ट रिलेसन चाहिँ कसको छ भन्दाखेरि चाहिँ रिलेसन बिट्विन एंगुलर भेलोसिटी एन्ड लिनियर भेलोसिटी। सो यो चाहिँ न्यू हैन, यो चाहिँ v हो ल, यो चाहिँ v हो, यहाँ लेख्दै पनि राख्छु, यो चाहिँ के हो लिनियर भेलोसिटी, यो चाहिँ फ्रिक्वेन्सी को सिम्बल हैन, यो चाहिँ v नै हो ल, स्मल v। सो लिनियर भेलोसिटी, ओके। सो अब हामी निकाल्ने वाला छ द रिलेसन बिट्विन एंगुलर भेलोसिटी एन्ड लिनियर भेलोसिटी, ठिकै छ, ओके। सो यहाँ सजिलो छ, टफ छैन यहाँ चाहिँ। विल स्टार्ट विथ दिस एक्सप्रेसन डेल थीटा इक्वल्स टु डेल s बाइ r, अघि मैले जुन चाहिँ एंगुलर डिस्प्लेसमेन्ट को रिलेसन लेखेको थिएँ, ठिकै छ। अब के गरौँ भन्दाखेरि चाहिँ दुईपट्टि डेल t ले मल्टिप्लाई गर, डिवाइड गर्छु दुईपट्टि। सो दुईपट्टि नै के गर डिवाइड बाइ डेल t, सो दुईपट्टि मैले केले डिवाइड गर्दै नानी हो डेल t ले डिवाइड गर्छु, ठिकै छ। डिवाइड गरिसकेपछि लिमिट लगाइदियो दुईपट्टि, डेल t टेन्ड्स टु 0, दुईपट्टि लिमिट लगाइदियो। ध्यानसँग हेर है, मैले केही डरलाग्दो गरेको छुइनँ, मैले पहिला चाहिँ डेल t ले दुईपट्टि मल्टिप्लाई गर्दै, सरी डिवाइड गर्दै त्यहाँबाट लिमिट्स लगाउँदै छु ल। सो यहाँनिर के गर भन्दाखेरि चाहिँ 1 बाइ r लाई अलगै राख, 1 बाइ r, बिकज रेडियस त कन्स्टेन्ट हुन्छ नि हैन, सर्कुलर मोसनमा रेडियस कन्स्टेन्ट हुन्छ। सो r लाई अलगै राख, त्यहाँबाट लिमिट लगाऊ, लिमिट डेल t टेन्ड्स टु 0 डेल s बाइ डेल t, ठिकै छ नानी, ओके। अब यहाँ सो के हुँदैछ यहाँनिर भन्दाखेरि चाहिँ लिमिट लगाइदियो दुईपट्टि, r कन्स्टेन्ट थियो बाहिर निकाल्यो, ठिकै छ, ओके। अब यहाँनिर लिमिट लगाउने बित्तिकै मैले तिमीलाई के भनेको थिएँ, लिमिट लगाएपछि यो डेल सिम्बल हटेर डेरिभेटिभ आउँछ हैन, d थीटा बाइ dt, ओके। यहाँनिर 1 बाइ r छ, लिमिट लगाउने बित्तिकै डेल सिम्बल हटेर डेरिभेटिभ आउँछ ds बाइ dt, ठिकै छ। सो इजी छ, एकदमै सजिलो छ, राइट। मैले खाली लिमिटलाई रिमुभ गरिदिए, अन्त लिमिट हाम्रो यहाँ छ, लिमिट लगाएपछि डेल चाहिँ हाम्रो के हुन्छ डेरिभेटिभमा कन्भर्ट हुन्छ। सो डेरिभेटिभमा कन्भर्ट भयो, ठिकै छ। यतापट्टि पनि डेरिभेटिभमा कन्भर्ट भयो, यतापट्टि पनि डेरिभेटिभ बन्यो ds बाइ dt, राइट। अब यहाँ d थीटा बाइ dt, सो d थीटा बाइ dt भनेको के रहेछ ओमेगा, सो एंगुलर भेलोसिटी, राइट। यहाँनिर 1 बाइ r छ, ओके। अब ds बाइ dt, ds बाइ dt भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि डिस्प्लेसमेन्ट, s भनेको त डिस्प्लेसमेन्ट हो नि त हैन, हामीलाई यहाँ चाहिँ s भनेको त लिनियर डिस्प्लेसमेन्ट हो। सो डिस्प्लेसमेन्ट बाइ टाइम भनेको त के हो नर्मल भेलोसिटी हैन नानी हो। d थीटा, थीटा भनेको त एंगुलर डिस्प्लेसमेन्ट, सो एंगुलर डिस्प्लेसमेन्ट बाइ टाइम भनेको त एंगुलर भेलोसिटी हो, तर यो त ds बाइ dt हो नि त, मतलब लिनियर डिस्प्लेसमेन्ट बाइ टाइम। सो लिनियर डिस्प्लेसमेन्ट बाइ टाइम त के हो भेलोसिटी, सो यसलाई मैले रिमुभ गरेर के लेख्दै लिनियर भेलोसिटी,
ओके अनि यहाँ तिम्रो के आयो एंगुलर वेलोसिटी ओके सो यहाँको भेरी इम्पोर्टेन्ट फर्मुला v इक्वल्स टु r त लैजाऊ ओमेगा r एकदमै इम्पोर्टेन्ट छ v इक्वल्स टु ओमेगा r राइट यसलाई चाहिँ वेक्टर फर्ममा पनि लेख्न सक्छ जो कि जरुरी पनि छ तिमीले वेक्टर फर्म पनि सिक्नु पर्छ वेक्टर फर्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ v वेक्टर इक्वल्स टु ओमेगा क्रस अफ r ठीक छ सो वेक्टर फर्ममा लेख्दै गर्दाखेरि चाहिँ हामीले v इक्वल्स टु चाहिँ कति लेख्छ भन्दाखेरि चाहिँ ओमेगा क्रस अफ r सो क्रस प्रोडक्ट हुन्छ बुझ्यौ यो चाहिँ स्केलर फर्म थियो वेक्टर फर्ममा चाहिँ तिम्रो velocity linear velocity is equal to angular velocity cross cross product dot product तिमीलाई थाहा छ वेक्टर्स मा क्रस अफ रेडियस वेक्टर ठीक छ ओके सो वेक्टर फर्ममा चाहिँ यो लेख्छ नर्मल हामीले स्केलर फर्ममा चाहिँ यो लेख्छ ठीक छ सो बोथ दिस एक्सप्रेसन along with this is very important right so it's a very short chapter okay च्याप्टर पनि भन्नु सक्छ यसलाई यता एउटा टपिक पनि हामीले मानिलिन सक्छ ठीक छ अब बट दिस इज भेरी इम्पोर्टेन्ट अब लास्ट यसको के छ भन्दाखेरि चाहिँ सेन्ट्रिपेटल एक्सेलरेसन व्हिच इज अनदर इम्पोर्टेन्ट डेरिवेसन सो दैट इज आल्सो इम्पोर्टेन्ट ठीक छ आई होप यहाँसम्म क्लियर छ प्र्याक्टिस गर्नु केही डाउट्स अनि मलाई भन्नु ल नाउ लेट्स मूव अन टु सेन्ट्रिपेटल एक्सेलरेसन सो सेन्ट्रिपेटल एक्सेलरेसन भनेको यहाँ नै कुनै पनि सर्कुलर मोसनमा सबैभन्दा इम्पोर्टेन्ट फोर्स कुन चाहिँ हो सेन्ट्रिपेटल फोर्स हैन जो चाहिँ कता लाग्छ भन्दाखेरि चाहिँ यहाँ अब एउटा सर्कुलर मोसन छ भन्देखिलाई हैन सबैभन्दा इम्पोर्टेन्ट फोर्स चाहिँ के हो एक्टिङ टुवर्ड्स द सेन्टर जसलाई हामीले सेन्ट्रिपेटल फोर्स भन्छ एफसी बुझ्यौ अब यो सेन्ट्रिपेटल फोर्स को फर्मुला थाहा हुनुको लागि हामीले सेन्ट्रिपेटल एक्सेलरेसन को फर्मुला थाहा हुनुपर्छ ठीक छ ओके सो let us try to find out the formula for centripetal acceleration so यसको डेरिवेसन इज भेरी इम्पोर्टेन्ट ठीक छ ओके सो मैले भनिहाले यहाँनेरि कुनै पनि एउटा सर्कुलर मोसनको लागि सबैभन्दा इम्पोर्टेन्ट फोर्स कुन चाहिँ हो सेन्ट्रिपेटल फोर्स दैट इज एक्टिङ टुवर्ड्स द सेन्टर ठीक छ नानीहरु ओके सो पहिला हामी के गर्ने भन्दाखेरि चाहिँ ध्यान दियौ यहाँनेरि लेट अस टेक टु पोइन्ट्स ओके यहाँनेरि पोइन्ट p राखौं यहाँनेरि पोइन्ट q राखौं दुईटा पोइन्ट्स राखौं so we will be taking 2 points point p and point q let the center be o and देखिन यो डिस्टेन्स रेडियस हुन्छ यो डिस्टेन्स पनि के हुन्छ रेडियस r हुन्छ यहाँ देखिन यहाँसम्मको डिस्टेन्सलाई डेल s भनिदियौ हामी डिस्प्लेसमेन्ट लिनियर डिस्प्लेसमेन्ट अनि यहाँनेरि इन टर्म्स अफ एंगल भनिदियौ डेल थीटा एंगुलर डिस्प्लेसमेन्ट ठीक छ अब यहाँ यो पोइन्ट p मा यदि मैले भेलोसिटी सोधे पोइन्ट p मा भेलोसिटी कता हुन्छ भन्दाखेरि चाहिँ तिमीले के गर्नुपर्छ ट्यान्जेन्ट सो एउटा ट्यान्जेन्ट बनाइदिए मैले यहाँ है ट्यान्जेन्ट बनाइदिए ठीक छ ओके सो हाम्रो सर्कल पर्फेक्ट सर्कल छैन त्यही भएर यो ट्यान्जेन्ट अलिकति हाम्रो पर्फेक्ट बनेन सो लेट मी जस्ट ट्राई टु मेक इट पर्फेक्ट वान ठीक छ तिमीले यु क्यान युज कम्पास ल यहाँनिर चाहिँ म एउटा रफली बनाइदिँदैछु सो यहाँनिर एउटा ट्यान्जेन्ट हामीले बनाएँ ठिकै छ भेलोसिटी v1 यताबाट छ डाइरेक्सन ठीक छ त्यसरी नै पोइन्ट q को लागि भेलोसिटी कता हुन्छ ट्यान्जेन्ट बनाउनु पर्यो v2 दुईटाको भेलोसिटी छ v1 र v2 र v2 को याद राख्छ डाइरेक्सन चाहिँ अलग-अलग हो तर म्याग्निट्युड चाहिँ सेमै हुन्छ हैन सो हामीलाई यति चाहिँ थाहा हुनुपर्छ म्याग्निट्युड अफ v1 and v2 is same magnitude is same ओके खाली के मात्रै डिफरेन्स रहने हो डाइरेक्सन मात्रै अलग-अलग छ ठीक छ अब यहाँ ध्यान देऊ सो अब हामी के गर्छौं भन्दाखेरि यहाँ दुईटा भेक्टर छ हैन v1 र v2 we will draw it in the from the same point ठीक छ सो v1 र v2 लाई हामी के गर्छौं भन्दाखेरि we will draw it from the same point भन्नुको मतलब चाहिँ let us take any point a ठीक छ and point a बाट I will draw these two vectors v1 पनि म यही बनाउँछु v2 पनि म यहीबाट बनाउँछु अब कति जना यहाँ कन्फ्युज भयो अरे कसरी हुन्छ यस्तो सो हामीलाई याद छ we can always shift the vectors हैन शिफ्ट गर्न सक्छ सो v1 लाई मैले शिफ्ट गरेर ठीक त्यसको प्यारललमा एउटा भेक्टर बनाउन सक्छु सक्दिन हामीले पढेको छ यो कुरा भेक्टर च्याप्टरमा शिफ्टिङ अफ भेक्टर्स सो मैले के गरे यो भेक्टरलाई के गर्दैछु शिफ्ट गर्दैछु अनि फेरि v2 लाई पनि के गर्दैछु शिफ्ट गर्दैछु I am drawing a vector parallel to v2
लेन्थ त्यही छ v1 र v2 को ठिकै छ v1 को जत्रो लेन्थ यही पनि त्यत्रै छ v2 को जत्रो लेन्थ यही पनि त्यत्रै छ ओके तर मैले के गरे शिफ्ट गरे शिफ्टिङ कसरी गर्छ हामीले अलरेडी सिकेको छ एउटा भेक्टर यहाँ छ भने म त्यसको ठीक प्यारलल अर्को भेक्टर बनाउन सक्छु एन्ड बोथ विल बी सेम सो शिफ्टिङ अफ भेक्टर्स मैले यहाँ त्यही चलाए ल शिफ्ट गरे मैले भेक्टर्सलाई अनि एउटा कमन पोइन्टबाट स्टार्ट गराए ठिकै छ अब यहाँ सुन लेट्स से दिस इज b एन्ड दिस इज c ओके अब यहाँदेखि यहाँसम्म पनि एउटा भेक्टरले मार्क गरिदेऊ लेट दैट बी भेक्टर del b ठिकै छ सो यसले चाहिँ के दिन्छ त यो del b ले के दिन्छ भन्दाखेरि चाहिँ चेन्ज इन द डाइरेक्सन भनौं न हैन यहाँनेरि v1 यतापट्टि थियो v2 यतापट्टि छ सो यो del b ले चाहिँ के दिँदैछ चेन्ज इन द भेलोसिटी ओके मैग्नीट्यूड पार्ट कि डाइरेक्सन पार्ट बिकज मैग्नीट्यूड त सेम हुन्छ ओके अब यहाँनेरि ध्यान देऊ सो मैले के गरे अब यहाँ सुन इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ पहिला त मैले यसलाई र यसलाई प्यारलली शिफ्ट गराए राइट अनि एउटा कमन पोइन्टबाट स्टार्ट गरे ओके अनि यो BC भेक्टरले चाहिँ के दिँदैछ भन्दाखेरि चाहिँ मलाई चाहिँ BC भेक्टरले चाहिँ के दिँदैछ तिम्रो चेन्ज इन भेलोसिटी दिँदैछ del b ओके यो तिमीले ट्रायंगल लबाट पनि लेख्न सक्छौ ट्रायंगल लबाट के हुन्छ यहाँ त ट्रायंगल लले के भन्छ this v1 and del b both are in same order so v1 plus del b same order equals to this is in opposite order so that will be the resultant so triangle law सबैलाई थाहा छ right the sum of two vectors is given by the third vector of opposite order so opposite order मा छ v2 ठीक है सो यहाँबाट मेरो del b को भ्यालु कति आउने रहेछ v2 minus v1 हैन ठीक है सो यसरी तिमीले भेक्टर ल अफ एडिसन जुन चाहिँ हाम्रो ट्रायंगल ल छ त्यहाँबाट पनि निकाल्न सक्छौ बुझ्यौ सो del b भनेको चाहिँ के हो v2 minus v1 दैट इज चेन्ज इन भेलोसिटी ठीक है अब हेर एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यहाँनिर कति एंगल बनिन्छ del थीटा यहाँनिर पनि त्यही एंगल बनिन्छ del थीटा यो चाहिँ अब एउटा म्याथमेटिक्सको थ्योरम हो जसले के भन्छ भन्दाखेरि थ्योरम यो त्यति बेसी इम्पोर्टेन्ट छैन तिमीलाई याद चाहिँ हुनुपर्छ ओके लेखिरहनु पनि पर्दैन तर इफ यु वान्ट यु क्यान राइट इट अल्सो म लेखिदिराख्छु ल द एंगल मेड बाय radii at center is same as angle made by their or made by the tangents so यो जुन चाहिँ tangent छ v1 र v2 यो tangent ले त्यति नै एंगल बनाउँछ जति तिम्रो रेडियस ले बनाउँदै थियो बुझ्यौ सो यो पॉइंट q अनि पॉइंट p बाट जुन चाहिँ रेडियस हामीले बनाएको छ त्यो रेडियस ले जति एंगल बनाउँछ सेन्टरमा तिनीहरुको करेस्पोन्डिङ ट्यान्जेन्ट यो v1 पनि के हो ट्यान्जेन्ट v2 पनि के हो ट्यान्जेन्ट तिनीहरुको ट्यान्जेन्ट ले पनि त्यति नै एंगल बनाउँछ सो v1 र v2 ले पनि कति एंगल बनाउँछ del थीटा एंगल बनाउँछ बुझ्यौ सो यो तिम्रो म्याथ्स को एउटा थ्योरम हो सर्कल च्याप्टरमा त्यसमा म डिटेलमा जादिन खाली यति मात्रै लेखिराख्छु ल ओके सो एंगल कति बनाउँछ del थीटा बनाउँछ ओके अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यहाँ हेर when del t is very less जो अहिलेसम्म हामीले लिइरहेको छ टाइम इन्टरभल एकदमै कम्ती दिँदैछ हामीले when del t is very less r pq becomes chord pq बुझ्यौ सो अगर टाइम इन्टरभल एकदमै सानो छ भने यो pq जुन चाहिँ छ यो चाहिँ एउटा आर्क जस्तो हुँदैन तर के जस्तो हुन्छ एउटा कॉर्ड जस्तो हुन्छ आई थिंक सर्कलको कॉर्ड त सबैलाई याद छ होला कॉर्ड जस्तो हुन्छ बुझ्यौ भन्नु मतलब यहाँ होला सर्कलको अब एकछिन ध्यान दिनु लेट मी एक्सप्लेन दिस स्टेटमेन्ट सर्कलमा दुईटा पोइन्ट तिमी लियो यहाँ र यहाँ लियो भने यो के एउटा आर्क हो नि हैन यो आर्क हो तर यदि मैले दुईटा छेउछेउको पोइन्ट लिए यहाँ र यहाँ एकदमै छेउमा क्लोज पोइन्ट लिए भने आर्क हुँदैन तर के हुन्छ एउटा कर्ड जस्तो हुन्छ स्ट्रेट लाइन हुन्छ सो सानो पार्ट लियो भने चाहिँ स्ट्रेट लाइन हुन्छ त्यही कुरा मैले लेखेँ कि टाइम इन्टरभल एकदमै कम्ती लियो हामीले हैन सो मैले एउटा सानो टाइम इन्टरभल लिए यत्रो ठुलो टाइम इन्टरभल लिन तर सानो टाइम इन्टरभल लिए भने त्यति बेला मैले एउटा आर्क भेटाउँदिन तर के भेटाउँछु कर्ड
बुझ्यौ र स्ट्रेट लाइन भेटाउँछु सो त्यही कुरा मैले लेखेँ ओके अफ कोर्स PQ को भ्यालु del s थियो भने यो कर्ड को भ्यालु पनि del s नै हुन्छ सेम भ्यालु हुन्छ तर इट विल बी अ स्ट्रेट लाइन तर बुझ्यौ एउटा आर्क जस्तो यस्तो हुँदैन तर के हुन्छ एउटा स्ट्रेट लाइन हुन्छ कर्ड जस्तो ठिकै छ ओके सो भ्यालु चाहिँ del s नै हुन्छ आर्क को पनि del s कर्ड पनि del s नै हुन्छ बुझ्यौ तर फाइदा चाहिँ के हुन्छ भन्दाखेरि नाउ वी गेट अ ट्रायंगल बुझ्यौ सो वी गेट अ ट्रायंगल त्यो चाहिँ फाइदा हुन्छ हामीलाई वी गेट अ ट्रायंगल ट्रायंगलको नाम पनि लेखिहाल POQ ठिकै छ ओके सो अघि तिमीले आर्क यो आर्कलाई कन्सिडर गरेको भए त ट्रायंगल लिन सक्थेन नि हैन यो आर्कलाई कन्सिडर गरेको भए त वी कुड नट ह्याभ टेकन अ ट्रायंगल तर मैले एउटा कर्ड लियो भनेदेखिलाई चाहिँ आई क्यान से दैट वी हैव अ ट्रायंगल बुझ्यौ कुरा ओके POQ अब नेक्स्ट यहाँ ध्यान देऊ यति बुझिसकेपछि इन्ट्रेस्टिङ कुरा के पनि छ यहाँ भन्दाखेरि चाहिँ बोथ दिस ट्रायंगल्स आर सिमिलर टु इच अदर कुरा बुझ्यौ यहाँ राइट next triangle POQ and ABC triangle ABC they are similar so your similarity का sign आयो they are similar to each other तिमीले सोचो कसरी so similarity को लागि हामीले दुईटा पोइन्ट चाहिन्छ हैन सिमिलरिटी सबैले क्लास 9 10 तिर गरेको छ सो फर्स्ट पोइन्ट के हुन्छ एक त एंगल इक्वल छ भनेपछि एंगल POQ पनि del थीटा हो अनि एंगल BAC दुईटाको भ्यालु के हो del थीटा हो सो POQ पनि del थीटा BAC पनि del थीटा सो बोथ आर इक्वल फर्स्ट हामीले पाइहाल्यो कन्डिसन सेकेन्ड कन्डिसन चाहिँ यहाँ आएर मजाले ध्यान देऊ PO by OQ is equal to AB by AC. So second से मैले ratio of the sides PO your triangle को PO by OQ is equal to AB by AC. किन because यो पनि R so R by R cancel गरेर कति आउँछ 1 अनि यहाँ पनि AB is V1 AC is V2 तर V1 र V2 को त म्याग्निट्युड त त्यही हो नि त सो दे विल गेट क्यान्सल सो AB र AC को म्याग्निट्युड त्यही हो क्यान्सल हुन्छ क्यान्सल भएर कति आउँछ 1 सो PO by OQ भनेको R by R त्यो पनि 1 नै आउँछ अनि AB by AC भनेको V1 र V2 हो सो म्याग्निट्युड सेम छ त्यही भएर क्यान्सल भएर 1 नै आउँछ बुझ्यौ सो हामीले दे आर सिमिलर वी क्यान क्लियरली से दैट दे आर सिमिलर टु इच अदर अनि तिमीले सोच्छौ सर कसरी सिमिलर त्यो पनि तिमीलाई चाहिन्छ भने यहाँ मैले भन्दै यसरी आउँछ सिमिलर कुरा बुझ्यौ दुईटा पोइन्ट्स पाए दैट मीन्स दे आर सिमिलर टु इच अदर ठिकै छ ओके सो आई होप यहाँसम्म बुझ्दैछ होला हामीले POQ अनि ABC लाई सिमिलर प्रुफ गर्यो ठिकै छ अब यति सकेपछि चाहिँ वी विल मुभ टु द नेक्स्ट पार्ट राइट सो लेट मी क्रिएट सम स्पेस सजिलो छ यहाँसम्म चाहिँ अलिकति अन्डरस्ट्यान्ड गर्नुपर्ने कुरा थियो अब त एकदमै सजिलो छ बुझ्यौ सो वान सिमिलर प्रुफ गरेपछि ध्यान देऊ सो हामीले यो दुईटा ट्रायंगललाई सिमिलर प्रुफ गरेपछि हामीले त्यसको करेस्पोन्डिङ साइडको रेशियोलाई लिन सक्छौं सो म्याथमेटिक्स चल्दैछ यहाँले ठिकै छ जस्तो कि यो एंगलको ठिक अपोजिट साइड के छ PQ छ PQ सो आई एम टेकिङ द रेशियो अफ करेस्पोन्डिङ साइड्स अनि त्यही इक्वल एंगल सो यो एंगल को अपोजिट साइड के थियो PQ फेरि यसको इक्वल एंगल यहाँ छ यसको अपोजिट साइड के छ BC सो PQ by BC राइट ठिकै छ रेशियो अफ करेस्पोन्डिङ साइड लिँदैछु सो यो एंगल को ठीक अपोजिट PQ फेरि त्यही सेम एंगल इक्वल एंगल को अपोजिट के छ BC सो PQ by BC बुझ्यौ त्यहाँदेखि यु क्यान टेक एनी अदर साइड लेट्स से यो ट्रायंगलबाट आई विल टेक OP लिँदा पनि भयो तिमीलाई OQ लिनु मन छ भने त्यो पनि लिँदा हुन्छ के प्रब्लम छैन मैले चाहिँ के लिए OP हैन फेरि त्यसको ठीक यहाँबाट एउटा साइड लिन सक्छु सो लेट अस टेक AB ठिकै छ ओके सो मैले यहाँ केही डरलाग्दो काम गरेको छैन मैले खाली के लिए रेशियो अफ करेस्पोन्डिङ साइड ठिकै छ यताबाट यो ट्रायंगलबाट OP लिए अनि यो ट्रायंगलबाट के लिए AB ठिकै छ अब यहाँ सुन PQ अब सब्स्टिट्युट गर्दै जाउँ ल PQ भनेको के हो
PQ भनेको के हो डेल S, सो PQ भनेको के हो डेल S, BC भनेको के हो डेल V, OP भनेको के हो R, AB भनेको के हो V1। अब V1 V2 लेख्नु परेन, V मात्रै लेख्दा पनि भइहाल्यो। मैले V1 V2 लेख्नु परेन, V मात्रै लेख्दिए ल। अघि मैले V1 र V2 चाहिँ किन लेख्दै थिएँ, डाइरेक्सन छुटाउनको लागि, राइट। तर भ्याल्यु त सेम हो, म्याग्निट्युड सेम छ। सो तिमीले V1 लियो या त V2 लियो, म्याग्निट्युड सेम छ, त्यसलाई मैले के भन्थे, V भन्थे। कुरा बुझ्यौ? ओके। सो यहाँ नि म लेख्दै पनि राख्छु, V1 V2 लाई मैले V लेख्न सक्छु ल, म्याग्निट्युड। सो V लेख्दै ल, डाइरेक्सनको कुरा छैन त्यहाँनिर, म्याग्निट्युड। सो V। अब नेक्स्ट ध्यान दिएर यही कुरालाई अलिकति फेरबदल गर्न सक्छ हामीले, रेसिप्रोकल गर्नु दुईपट्टि। रेसिप्रोकल गरेर के हुन्छ, यो डेल V बाई डेल S इक्वल्स टु V बाई R। रेसिप्रोकल गरेर डेल V यहाँ छँदैछ, V बाई R यहाँ छ, डेल S लाई उता लैजाऊ। ओके। सो डेल S लाई उता लगे, त्यहाँदेखि के गर, दुईपट्टि डेल T ले डिवाइड गरिदिऊ, डेल T ले डिवाइड गरिदिऊ। सो यहाँ म लेखिदिइराख्छु छु, डिवाइड बाई डेल T। ओके। ओके, त्यहाँ नेक्स्ट स्टेपमा के गर भन्देखिलाई अब लिमिट लगाइदियो नेक्स्ट स्टेपमा। अब लिमिट तिमीले भन्नु सर किन लिमिट लगाएको, लिमिट लगाउनु किन जरुरी छ? अरे हामीले डेल T लाई के लेख्थ्यो, टेन्स टु 0। सो त्यो यो नलेको भए, यो डेल T टेन्स टु 0 नलेको भए हामीले यहाँ ट्रायंगलै भेटाउँथेन हैन, त्यो त आर्क हुन्थ्यो, ट्रायंगल हुन्थेन। भनेपछि यो कन्डिसन त लगाउनु पर्यो नि त, राइट। सो लिमिट लगाउनै पर्छ। त्यो लिमिट चाहिँ के हो, डेल T इज भेरी भेरी स्मल, बिकज हामीले डल्लै जति पनि लियो यो चाहिँ एउटा अजम्पसनमा बेस थियो कि डेल T के चाहिँ एकदमै सानो छ, तब मात्रै वी आर गेटिङ ट्रायंगल्स, राइट। सो त्यो कन्डिसन मैले एट द एन्ड लगाउँदैछु म्याथमेटिकली ल। सो फाइनली म के लगाउँदैछु, कन्डिसन चाहिँ डेल T टेन्स टु 0, ठिकै छ। सो दुईपट्टि लगाउनु पर्यो, एकपट्टि मात्रै लिमिट्स लगाएर त भएन। यतापट्टि V बाई R को V बाई R नै राखिदेऊ, दुईटै कन्स्टेन्ट हो। भेलोसिटी को म्याग्निट्युड चेन्ज हुँदैन, रेडियस पनि चेन्ज हुँदैन हैन। सो V बाई R, सो यो कन्स्टेन्ट हो, बाहिरै छ, ठिकै छ। ओके। डाइरेक्सन चाहिँ चेन्ज हुन्छ, तर यहाँ त म्याग्निट्युडको कुरा चल्दैछ, त्यही भएर कन्स्टेन्ट हुन्छ। सो दुईपट्टि मैले के लगाइदिन नि, लिमिट्स लगाइदिएँ मैले दुईपट्टि, डेल S बाई डेल T। ओके। अब यहाँ चाहिँ लिमिट लगाउने बित्तिकै हामीलाई याद छ डेल्टा हटेर के आउँछ, डेरिभेटिभ आउँछ हैन, dv बाई dt। यतापट्टि V बाई R छ, अनि यहाँनिर पनि त्यही कुरा, डेल हट्छ के आउँछ, ds बाई dt आउँछ। ओके। सो dv बाई dt भनेको के हो, रेट अफ चेन्ज अफ भेलोसिटी भनेको के हो, एक्सेलरेसन। रेट अफ चेन्ज अफ भेलोसिटी इज एक्सेलरेसन, बुझ्यौ? एक्सेलरेसन इज इक्वल टु V by R into ds by dt, rate of change of displacement, angular displacement की linear displacement। So rate of change of displacement चाहिँ कति हुन्छ नानी हो, velocity हैन, linear velocity। angular हैन, यो linear velocity हो, because यहाँ थीटा छैन, s छ, बुझ्यौ? So हाम्रो acceleration को भ्यालु कति आयो भनेदेखिलाई v into v square by r। So this is the formula for centripetal acceleration। सेन्ट्रिपेटल को एक्सेलरेसन फर्ममा के नानी हो, v स्क्वायर बाइ r। त्यसलाई तिमीले अझ एउटा फर्ममा पनि लेख्न सक्छौ, यहाँ ध्यान देऊ, v स्क्वायर बाइ r आयो हैन। अब अघि भर्खर हामीले के पढ्यो, भेलोसिटी इज इक्वल टु ओमेगा r पढेको थियो अघि भर्खर हामीले स्केलर फर्ममा, भेलोसिटी इज इक्वल टु ओमेगा r पढेको थियो, v इज इक्वल टु ओमेगा r अघि भर्खर पढ्यो। सो स्क्वायर छ, दुईपट्टि स्क्वायर लाग्छ, डिवाइडेड बाइ के छ, r। सो स्मल r गेट्स क्यान्सल, कति आयो, omega square r। So this is another formula for centripetal acceleration। So either you can write v square by r or you can write omega square r। So this is the formula for centripetal acceleration। Omega square r, angular velocity by square into radius, or linear velocity by square divided by radius। कुरा बुझ्यो? Okay। So this is the formula for centripetal acceleration। ठीक है सर, मैं लिख दिइराख्छु, what are the formulas, v square by r और ओमेगा स्क्वायर r, ठीक है सर। सो एक्सेलरेसन यति हो भनेदेखिलाई फोर्स चाहिँ कति हुन्छ त्यसो भए, सेन्ट्रिपेटल फोर्स
सेन्ट्रिपिटल फोर्स चाहिँ कति हुन्छ भन्दाखेरि अब एक्सेलरेसन थाहा छ, फोर्स कसरी निकाल्छ, मास इन्टु एक्सेलरेसन। सो एक्सेलरेसन कति छ, v स्क्वायर r। सो दिस इज द फर्मुला फर सेन्ट्रिपिटल फोर्स, mv स्क्वायर बाइ r। अफ कोर्स यू क्यान राइट इट इन टर्म्स अफ एंगुलर एक्सेलरेसन अल्सो, बुझ्यो, मतलब एंगुलर भेलोसिटी, ठिकै छ। सो यसरी लेख्दा पनि भयो, या त m ओमेगा स्क्वायर r लेख्दा पनि हुन्छ, ओके। तर बेसी जस्तो चाहिँ हामीले यसलाई चलाउँछ। सो सेन्ट्रिपिटल एक्सेलरेसन यो हो, अनि फोर्स चाहिँ कति हो, मास इन्टु एक्सेलरेसन, ठिकै छ। यो क्लास 12 मा पनि हामीले चलाउँछ, क्लास 11 मा पनि हामीले चलाउँछ यो ग्रेभिटेसन च्याप्टरमा। सो नानीहरूले यो पढ्दैन, त्यहाँदेखि उनीहरू कन्फ्युज हुन्छ कहाँबाट आयो, त्यही भएर तिमीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट, ओके। बोर्ड्सको लागि पनि एज वेल एज नलेजको लागि पनि एकदमै इम्पोर्टेन्ट हो कसरी डिराइभ गर्छ ल। सो आई होप तिमीहरूले सर्कुलर मोसन मजाले बुझ्यौ, ठिकै छ। फर्दर केही डाउट्सहरू छ भनेदेखिलाई मलाई एकदमै विदाउट एनी हेजिटेसन कन्ट्याक्ट गर्नु, ठिकै छ। थ्याङ्क यू सो मच।